हेलो साथी, स्वागत है तपाईलाई मेरो यूट्यूब चैनल में। आज को भिडियो में चाहिए हमी सेट नंबर 34 हेर्न गइरहेको छौ। हाम्रो चाहिए 33 सेट नंबर चाहिए कंप्लीट हाम्रो यूट्यूब चैनल में अपलोड छ, प्ले लिस्ट में गए हेर्न सक्नुहुन्छ। यो चाहिए चौथो लेवल को चाहिए स्पेशल सीरीज चलि सो चौथो लेवल को तपाई कुनै पनि प्रदेश को तैयारी करते हुए तपाई को लागि चाहिए यो बेस्ट भिडियो होने र यो पूरे में एक्सप्लेन करें तपाईलाई भन्छु कस को एन्सर चाहिए के छ। यो चाहिए हाम्रो हरिमा तारा सरबाट चाहिए डिजाइन गरिएको क्वेश्चन छ हैन। र यो चाहिँ अस्ति नै तपाई हेर्नु भयो होला, यो चाहिँ सहारा एजुकेशन इन्स्टिट्युट वृन्दनगर सुर्खेतबाट चाहिँ वहाँ यो क्वेश्चनले डिजाइन गरेर वहाँ पठाउनु भएको थियो। यो चाहिँ फिजिकल र अनलाइन एग्जामको विकली टेस्टको एग्जाम छ है साथीहरू। यही प्रकारको चाहिँ तपाईले क्वेश्चन चाहिँ ठ्याक्कै चाहिँ लोकसेवामा आउने गर्छ। वहाँ सर नाम निकालेको मान्छे हुनुहुन्छ, त्यही भएर चाहिँ वहाँको म सेट एकचोटि तपाईलाई हेराउन गइरहेको छु। हामी स्टार्ट गरौँ क्वेश्चन नम्बर 1 बाट। यदि नया हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन अन गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला साथीहरु, थ्याङ्क यू भेरी मच। अब चाहिँ हामी स्टार्ट गरौँ क्वेश्चन नम्बर 1 बाट। एक नम्बरमा के छ भने हेर्न सक्नुहुन्छ तपाईहरु, एक नम्बरमा के छ, टाइटल ब्लक गिभ द इन्फर्मेसन अबाउट। टाइटल ब्लक जुन हुन्छ यो हाम्रो ड्रइङ पेपर भयो, बुझ्नुभयो। अब यहाँ चाहिँ के हुन्छ, यो हाम्रो टाइटल ब्लक हुन्छ, बुझ्नुभयो। तपाईँको जति तुन मोबाइल हेर्दै हुनुहुन्छ नि, ठ्याक्कै त्यो मोबाइलको साइज जतिको हुन्छ यो टाइटल ब्लक। टाइटल ब्लकको साइज पनि तपाईँले सोध्न सक्छ, जो कि 65 × कति छ, 185 छ। यो बुकको हिसाबले अलिअलि फरक हुनसक्छ, तर एकर्डिङ टु एन्सर तपाईँ हेरेर मजाले लगाउन सक्नुहुन्छ। टाइटल ब्लकको साइज पनि सोधेको छ लोकसेवामा, 65 × 185, ठीक है साथी। योमा भन्छ कि टाइटल ब्लक गिव द इन्फर्मेसन अबाउट। टाइटल ब्लक चाहिँ के को इन्फर्मेसन दिन्छ, टाइटल अफ द ड्रइङ, के को बारे में तपाईं ड्रइङ बनाउँदै हुनुहुन्छ, के को छ, स्टियर को छ भने स्टियर दिन्छ, प्लान को छ भने प्लान को दिन्छ, कि यसको बारेमा बनाएको छ। स्केल यूज फर द ड्रइङ, कुन स्केल यूज भएको छ, 1:1 फुल स्केल भएको छ या रिड्यूस स्केल या इनलार्ज स्केल, त्यो स्केल को बारेमा पनि भन्छ। सी नंबर में सीरियल नंबर अफ द ड्रइंग, सीरियल नंबर कति छ यो ड्रइंग को, त्यो पनि हेराउने काम गर्छ, बुझ्नुभयो साथीहरु। र एडिशनल इन्फर्मेसन त्यो टाइटल ब्लक ले के चाहिँ दिने काम गर्छ म तपाईलाई भन्छु। यो चाहिँ एंगल, कुन एंगल में बनेको, फर्स्ट एंगल में बनेछ या थर्ड एंगल में बनेछ, त्यसको पनि यसले जानकारी दिन्छ, त्यो पनि कुरा हुन सक्छ। कलेज नेम हैन, तपाईलाई डाटा डाटा जुन हुन्छ त्यो चाहिँ दिएको, डेट सरी डेट दिएको हुन्छ, तपाईलाई सिग्नेचर गरेको टीचर टीचर को नेम हुन्छ, तपाईलाई मार्किंग गरेको हुन्छ अल्फाबिटामा, यो चाहिँ मार्किंग दिने काम गर्छ। कति 15 या 20 मार्क यसरी चाहिँ दिदैन, अल्फाबिटामा तपाईले दिने काम गर्छ मार्क, त्यो पनि दिएको हुन्छ। कुन टीचरले चेक गर्नुभएको छ त्यो चेक गरेको डेट, सबै कुराहरु दिएको हुन्छ। त्यही भएर यसको आन्सर चाहिँ हाम्रो के भयो, डी नम्बरको हो, बुझ्नुभयो साथीहरु। यो अप्सन चेन्ज गरेर तपाईलाई एंगल या कलेज नेम, स्टुडेन्ट नेम या तपाईलाई डेट या सिग्नेचर पनि दिन सक्छ, त्यसलाई ध्यान राख्नु होला। यसमा चाहिँ अल हुन्छ, ठीक छ। अब चाहिँ 2 नम्बर को के कुरा भनेछ भने क्वेशनलाई बुझेर गर्नुस् के साथीहरु। मेरो चाहिँ भनाइ त्यो छ, द लेंथ टु विड्थ रेशियो अफ द ड्रइङ पेपर इज। अब हेर्नु, सपोज म तपाईले भने कि ए नोट साइज कति छ, 841 × 1189, ठीक छ, 841 × 1189, ठीक छ साथीहरु, 841 × 1189 म लेखिदिए, 841 × 1189, ठीक छ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु, जुन यो हाम्रो 841 × 1189 जुन छ, अब यसलाई चाहिँ तपाई कसरी निकाल्नुहुन्छ योबाट, यसको चाहिँ रुट टु आन्सर छ। अब यसको चाहिँ के फाइदा छ हेर्न सक्नुहुन्छ तपाईलाई, यदि एग्जाममा तपाई बनाउँदै हुनुहुन्छ र तपाईले एउटा भ्यालु बिसरिनुभयो, एउटा भ्यालु बिसरिसकेपछि 841 मलाई याद छ तर यता हो के छ कन्फर्म छैन, रुट टू ले तपाई मल्टिप्लाई गर्नुभयो भने 841 × कति हुन्छ हाम्रो 1189, यतिमा जब रुट टू ले मल्टिप्लाई गर्नुभयो भने तपाईलाई यो आइहाल्छ। त्यही कुरा भनेछ, लेंथ टू विड्थ रेसियो अफ ड्रइङ पेपर इज रुट टू हुन्छ साथीहरु, बुझ्नुभयो। इक्जाम्पल सहित म तपाईलाई भन्छु र बुझ्नुस् कुरालाई। अब चाहिँ 3 नम्बर को साइड प्लान इज, जुन हाम्रो साइड को प्लान हुन्छ त्यो चाहिँ के हुन्छ, स्ट्रक्चरल हुन्छ या सेक्सनल हुन्छ या आर्किटेक्चरल प्लान हुन्छ, त्यो जहिले पनि के हुन्छ साइड प्लान हाम्रो आर्किटेक्चरल प्लान हुन्छ साथीहरु, आर्किटेक्चरले प्लान गरेको हुन्छ त्यो हैन। अब हालाकि हाम्रो तिर चाहिँ सिभिल इन्जिनियरले नै गरिदिन्छ, तर त्यो भन्ने काम चाहिँ जुन टेक्निकली हो त्यो चाहिँ के हो, आर्किटेक्चरल प्लान हो, ठीक छ साथीहरु। अब चाहिँ ट्रेन्च प्लान अफ अ बिल्डिङ, जो कि डी प्रसाद सरको बुकमा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, यो चाहिँ दिएछ, त्यसमा के लोकेसन, फुटिङ, साइज एन्ड डिप्ट अफ फाउन्डेसन, जो कि चाहिँ गल्ती छ साथीहरू। धेरै यस्तो क्वेसनहरू छ जुन डी प्रसाद सरको बुकमा पनि धेरै गल्ती छ, राम कुमार सरको बुकमा पनि धेरै गल्ती छ, इन्जिनियर एउटा सुनिल सर हुनुहुन्छ उहाँको बुकमा पनि गल्ती छ। सो तपाईँ चाहिँ ध्यान दिएर पढ्नु होला,
डाइरेक्ट आंसर रट्टा मारेर पढ्नुभयो भने तपाईले पछि प्रब्लम हुन सक्छ लोकसेवामा। ठीक छ साथीहरु, ट्रेन्स प्लान अफ अ बिल्डिङ के शो गर्छ? लोकेशन शो गर्छ, डाइमेन्सन शो गर्छ फुटिङको इन होरिजेन्टल प्लेनमा। ट्रेन्स प्लान जुन हाम्रो हुन्छ नि त्योमा के गर्छ? लोकेसन, यो तपाईलाई योमा ठाउँमा कहाँ ट्रेन्स प्लान हो यहाँ छ, अब यसको के डाइमेन्सन छ त्यो चाहिँ शो गर्ने काम गर्छ। बुझ्नुभयो साथीहरु? न कि लोकेसन, फुटिङ एन्ड ड्रिफ्ट फाउन्डेसन, यो चाहिँ ए नम्बरको गर्ने काम गर्छ। ठिक छ साथीहरु, अब चाहिँ पाँच नम्बरमा द ड्रोइङ फोर म्युनिसिपालिटी डन एट स्केल। जुन हाम्रो नगरपालिकाको जुन ड्रोइङ हुन्छ त्यो चाहिँ केमा गरेको हुन्छ? अब तपाईँ यो पढ्नुभयो होला, डिप्रसाद सरको बुकमा लेखेको छ एक इन्ची बराबर आठ फिट, योमा चाहिँ हाम्रो म्युनिसिपालिटीको ड्रोइङ हुन्छ। तर चाहिँ यो जुन डिप्रसादले लगाउनु भएको छ, डिप्रसाद सरले यो चाहिँ गल्ती अप्सन लगाउनु भएको छ। यसको के हुन्छ? हाम्रो डीको हुन्छ, ए र सी दुवैको। कसरी कसरी भने म तपाईँले भन्छु, एक इन्ची भयो, एक इन्ची त्यति भयो, अब आठ फिट भयो। आठ फिट भन्नुको मतलब के हो? आठ फिटलाई तपाईँ केमा लग्नुहोस्? इन्चीमा लग्नुहोस्। त एक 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 फिट बराबर कति हुन्छ? बाह्र इन्च हुन्छ। एक फिटमा तपाईँले कति हुन्छ? बाह्र इन्च हुन्छ। ठिक छ साथीहरू, तब आठ फिट छ त आठ फिट इन्टु कतिमा गरेँ? आठ इन्टु बाह्र गरेँ, मतलब यो अब के आइहाल्यो मेरो? इन्चीमा आइहाल्यो। त एक बराबर बाह्र अठे कति भयो? छ्यानब्बे। अब वान इज टू 96 रेसियोमा गयो, वान इन्टु 96 रेसियोमा गयो। ठिक छ साथीहरू, अब यसलाई तपाईँ एमएममा लग्नुहोस्, यतिमा लग्नुहोस्, काटेर चाहिँ वान इज टू 96 नै आउँछ जेमा लगे पनि। अब जेमा लगे पनि वान इज टू 96 भन्नुको मतलब नियर बाई वान इज टू 100 भयो। त्यही भएर चाहिँ सीको पनि आन्सर भयो र यो त हाम्रो छँदैछ। ठिक छ साथीहरू, त्यही भएर चाहिँ यसको आन्सर डी भयो। बुझ्नुभयो नि साथीहरू, एकदमै सिम्पल थियो। अब चाहिँ छ नम्बरको, द हार्डनेस अफ पेन्सिल लिड इन्क्रिज एज न्युमेरिकल लेटर एच। अब हेर्नु, जुन हार्डनेस हुने काम हो त्यो एचले हो, एचले एचको भ्यालु बढिरहेछ, त्यसको मतलब के हो भने एच इन्क्रिज भइरहेछ भने त्यो के हुन्छ? हार्डनेस हुँदै जान्छ। तर बी इन्क्रिज हुँदै जान्छ भने डार्कनेस इन्क्रिज हुँदै जान्छ, जति डार्क चल्न थाल्थ्यो यो। हार्डनेस इन्क्रिज भएमा के हुन्छ? पेन्सिल चाहिँ पातलो हुन्छ तपाईँलाई, जस्तै 2H, 3H, 4H, 7H, यो जति एचको भ्यालु बढ्यो नि त्यति चाहिँ पातलो पेन्सिल हुँदै जान्छ, पातलो एकदम हुँदै जान्छ। तपाईँलाई थाहा छ कि तपाईँ ड्रइङ गर्ने बेलामा क्लासमा तपाईँले सरले भन्यो होला, ए 2H पेन्सिल कहाँ छ तिम्रो, किन 2H पेन्सिलले गर्छ? जति पनि ड्रइङ हुन्छ त्यो हामी 2H पेन्सिलले गर्छौँ। यसमा हाम्रो नर्मली बच्चैदेखि जुन युज गर्ने पेन्सिल हो त्यो एचबी पेन्सिल हो, त एचबी पेन्सिल तपाईँ गर्नुभयो भने त्यो मोटो हुन्छ, त्यो अलि चाहिँ तपाईँले के लाग्छ भने मोटो खाले हुन्छ, त्यही भएर चाहिँ अलि चाहिँ एट्र्याक्टिभ ड्रइङ लाग्दैन। त्यसैको कारणले हाम्रो इन्जिनियरिङ एमएममा हुन्छ र एकदमै प्रिसाइज भएको कारणले तपाईँलाई 2H पेन्सिलको 2H पेन्सिलले हामीलाई गर्नुपर्छ है साथीहरू। त्यही भएर जहिले पनि जुन द हार्डनेस अफ द पेन्सिल लिड इन्क्रिज न्युमेरिकल लेटर एच, त त्यसमा के हुन्छ? इन्क्रिज हुन्छ। तपाईँ बुझ्नुभयो साथीहरू, मतलब हार्डनेस इन्क्रिज भयो एचको, एच यदि बढाउनु भयो भने, र बी इन्क्रिज भयो मतलब तपाईँ डार्कनेस, यो मोटो हुँदै जान्छ र डार्क हुँदै जान्छ, र एच भनेको पातलो हुँदै जान्छ। ठिक छ साथीहरू, बुझ्नुभयो। अब स्पेसिफिकेसन डिल विथ, स्पेसिफिकेसन केले चाहिँ डिल गर्छ त्यो चाहिँ कुरा भनिरहेछ। क्वान्टिटी अफ मेटेरियल, क्वान्टिटी अफ मेटेरियल विथ प्रोसिडरसँग, या क्वालिटी अफ मेटेरियल, क्वालिटी अफ मेटेरियल, मेजरमेन्ट सिस्टम र वर्किङ प्रोसिडर, सबैमा स्पेसिफिकेसन डिल हुन्छ। अब तपाईँलाई थाहा छ स्पेसिफिकेसन भनेको तपाईँले यस्तो कुरा छ, त्योमा सपोज यो प्लान छ भने यो प्लानमा त लेखेको हुन्छ कि यति एमएमको यो छ, कोलुम छ 200x300 mm कोलुम छ, 9x9 इन्च x12 इन्चको कोलुम छ, योहरूमा डाइमेन्सन दिएको हुन्छ ड्रइङहरूमा। तर जुन स्पेसिफिकेसन हुन्छ त्योमा लेखेको हुन्छ कि तपाईँ यसमा कुन सिमेन्ट लगाउनुहुन्छ, के कसो प्रोसिजर छ, कसरी लगाउनुहुन्छ, के क्वान्टिटी छ, कुन सिमेन्ट तपाईँ त्रिशक्ति लगाउनुहुन्छ कि विश्वकर्मा लगाउनुहुन्छ कि होर्सी शिवम लगाउनुहुन्छ, त्यो कुराहरू त्यहाँ मेन्सन हुन्छ। एफी 415 लगाउनुहुन्छ, 415 लगाउनुहुन्छ, या एफी 250 लगाउनुहुन्छ, या एफी 500 लगाउनुहुन्छ, कुन रड तपाईँ युज गर्नुहुन्छ, त्यो सबै कुरा जुन हुन्छ त्यो चाहिँ के हुन्छ? हाम्रो स्पेसिफिकेसनमा हुन्छ। क्वालिटी अफ मेटेरियल, मेजरमेन्ट सिस्टम, वर्किङ प्रोसिजर, कसरी काम गर्ने, मेजरमेन्ट को कुरा, क्वालिटीको कुरा, मेटेरियलको सबै कुरा स्पेसिफिकेसनमा हुन्छ। यो कुरा चाहिँ स्पेसिफिकेसनमा हुन्छ र यो कन्ट्र्याक्टरले या तपाईँलाई के भन्छ अनरले, यो दुवै चाहिँ डिसाइड गरेर बजेटको हिसाबले चाहिँ आफ्नो मिलाएको हुन्छ। तर इन्जिनियरको काम यतिकै हो कि तपाईँलाई ड्रइङको हिसाबले काम गराउनु, एक्जिक्युट गराउनु हो साइडमा। ठिक छ, यसको सी भइहाल्यो, बुझ्नुभयो। आठ नम्बरको, एन इस्टिमेट इज, इस्टिमेट भनेको के हो त्यो चाहिँ सोधिरहेछ। अब यो चाहिँ ठिकै छ, डिप्रसाद सरको बुकबाट सेम छ। क्यालकुलेसन अफ क्वान्टिटिज रिक्वायर्ड इन द कन्स्ट्रक्सन अफ द वर्क,
कम्पिटिसन अफ एक्सपेन्डिचर लाइकली टु बी इन्करेड इन द कन्स्ट्रक्सन अफ द वर्क. यसको चाहिँ दुवै हुन्छ, क्यालकुलेसन क्वान्टिटीको रिक्वायर्ड जति छ कन्स्ट्रक्सनमा त्यो गर्ने काम इस्टिमेट भनेको, र सेकेन्ड नम्बरमा जुन हामी पत्ता लगाउने कामहरू कति चाहिँ खर्च हुन्छ कन्स्ट्रक्सनमा त्यो कुरा काम, यो दुवै हुन्छ. ठिक छ साथीहरू, अब चाहिँ हामी हेर्न सक्छौँ नाइन नम्बरमा बेस पिगमेन्ट आर युज फोर. जुन हाम्रो बेस पिगमेन्ट जुन हुन्छ नि त्यो चाहिँ के को लागि युज हुन्छ. पिगमेन्ट भनेको तपाईँलाई पेन्ट जुन मेन जो हुन्छ नि यो चाहिँ पिगमेन्टको 10% हुन्छ. यो पनि लोकसभामा सोधेको क्वेसन हो, पिगमेन्टको कति पर्सेन्ट हुन्छ, 10% हुन्छ. अब हेर्नु, तपाईँ यदि पेन्ट किन्नु भएको छ भने या किन्न गएको छु जानु भएको छ भने तपाईँलाई थाहा होला, म त किनेछु मलाई थाहा छ. यो जुन बकेट जुन हुन्छ बाल्टिन, यो सबैको चाहिँ सेमै हुन्छ बकेट. अब तपाईँ त्यसमा के हुन्छ, तपाईँलाई कुन कलर चाहियो, तपाईँलाई ब्लू कलर चाहियो, त त्यसले के हालिदिन्छ, यसमा पिगमेन्ट हालिदिन्छ, 10% यसमा पिगमेन्ट हाल्छ. त्यो पिगमेन्टको कारणले र यसलाई सेकिङ मेसिनमा हालिदिन्छ, यो बाल्टिनलाई हलाए हलाएर पुलै यसलाई ब्लू बनाइदिन्छ. यो भित्रमा के हुन्छ, बेस हुन्छ, यो बाल्टिनमा बेस राखेको हुन्छ, यसमा पिगमेन्ट राखिदिन्छ. तब तपाईँ भन्नुभयो कि मलाई चाहिँ यो 35,000 मलाई यो कलर मन पर्यो, यो कलरको कम्बिनेसन त्यो ल्यापटपबाट त्यहाँ कोड गरिदिन्छ त्यो मेसिनमा, र त्यो मेसिनले ठ्याक्कै चाहिँ त्यति त्यति मात्रामा ब्लू व्हाइट कुन कुन कलर चाहियो त्यो बाल्टिनमा राखिदिन्छ त्यो बकेटमा, अनि सेकिङ मेसिनमा राखिदिएपछि पेन्ट तयार भइहाल्छ. त्यही भने कि बेस पिगमेन्ट आर युज फोर. बेस पिगमेन्ट चाहिँ के को लागि युज हुन्छ, त्यो जहिले पनि के हुन्छ प्रोटेक्सनको लागि तपाईँले युज हुन्छ बेस पिगमेन्ट. ठिक छ साथीहरू, यो चाहिँ म तपाईँले भने कि हरि महातारा सर जुन हुनुहुन्छ एमसिक्यू हलमा उहाँ पनि धेरै क्वेसन चाहिँ अपलोड गर्नुभएको छ, गएर तपाईँ हेर्न सक्नुहुन्छ र दिन सक्नुहुन्छ, एकदमै बेस्ट हुनुहुन्छ सर. सो तपाईँ एकचोटि गएर भिजिट गर्नुहोस्, यो चाहिँ सहारा एजुकेसनल इन्स्टिच्युटबाट चाहिँ त्यो गरेको क्वेसन छ. ठिक छ, अब चाहिँ हामी अगाडि बढौँ. यो हेर्न सक्नुहुन्छ 78-69 चाहिँ गतेको चाहिँ विकली टेस्टको चाहिँ यो इक्जाम रहेछ साथीहरू. सेम यस्तै प्याटर्नमा तपाईँले आउँछ र तपाईँ यो क्वेसन राखिहाल्नुहोस् र यो क्वेसनबाट तपाईँलाई थाहा हुन्छ कि कति चाहिँ मिलेछ लोकसेवामा, र मलाई लाग्छ कि एकदमै म्याक्सिमम् पर्सेन्टेज तपाईँले यो क्वेसनबाट मिल्छ नै मिल्छ, 5-10 त ग्यारेन्टी नै छ. अब चाहिँ के छ, द एक्साभेसन एक्सपेन्डिङ 1.5 meter इन विर्थ एन्ड 10 square meter इन प्लेन एरिया विथ अ डिप्थ नोट एक्सिडिङ 30 cm इच टर्म साइज. यसलाई के भनिन्छ, यसलाई सर्फेस एक्साभेसन भनिन्छ. बुझ्नुभयो साथीहरू, अब मतलब 30 cm भन्दा बढी खन्या छैन, त्यो डिप गरेका छैन, त्यस्तोलाई के भनिन्छ सर्फेस एक्साभेसन, जब चाहिँ 1.5 meter विथ छ. अब यसैमा तपाईँलाई लिड र लिफ्टको कुरा आउँछ, त लिड र लिफ्ट, लिफ्ट भनेको तपाईँलाई 1.5 meter नै हुन्छ. बुझ्नुभयो साथीहरू, 1.5 meter नै हुन्छ. कति ठाउँमा इन्च दिएको हुन्छ त्यो याद राख्नुलाई, इन्च हुँदैन मिटरमा हुन्छ, 1.5 meter हुन्छ, र लिड भनेको 30 meter हुन्छ है साथीहरू, ध्यान राख्नु होला. लिड र लिफ्ट, लिफ्ट भनेको उठाउनु, घरमा तपाईँको लिफ्ट लागेछ उठाउनको लागि 1.5 meter मात्रै होइन, उठाउनको लागि 1.5 meter र लिडको लागि कति 30 meter. ठिक छ साथीहरू, यो याद राख्नु होला, लोकसेवामा सोधेको क्वेसन हो, इस्टिमेटिङ कोस्टिङबाट चाहिँ यो क्वेसन छ र यो सोधेको क्वेसन हो लोकसेवामा, त्यही भएर जुन सोधेको क्वेसनहरू त्यसमा तपाईँलाई रिपिट गराउँदै जान्छु. अब 11 नम्बरको के क्वेसन छ, कमनली एडप्टेड मेथड अफ बिल्डिङ भ्यालुएसन बाई ए कमर्सियल ब्याङ्क. अब जति पनि कमर्सियल ब्याङ्कहरू छ, नबिल ब्याङ्क होस्, सिद्धार्थ ब्याङ्क होस्, तपाईँलाई सिटिजन होस्, जे पनि हो, त्यो चाहिँ हाम्रो के हुन्छ प्लिन्थ एरिया कोस्टको हिसाबले तपाईँलाई पैसा दिने काम गर्छ, या जो पनि काम हुन्छ तपाईँले त्यसकोसँग त्यो प्लिन्थ एरिया भ्यालुएसन गर्ने काम यताउता, त्यो तपाईँले प्लिन्थ एरिया कोस्टको हिसाबले तपाईँले जति जग्गा छ त्यसले चाहिँ त्यसले भ्यालुएसन गर्छ. बुझ्नुभयो, त्यही भनेछ कि जुन चाहिँ कमनली खास गरेर अडप्ट हुने मेथड हो बिल्डिङ भ्यालुएसनको लागि त्यो कुन हो, त त्यो प्लिन्थ एरिया कोस्ट हो. ठिक छ साथीहरू, अब चाहिँ हामीहरू 12 नम्बरमा, अब हेर्नु यो अपडेटेड क्वेसन छ. अब म तपाईँलाई भनिदिउँ, तपाईँ डी प्रसाद सरको बुकमा पढ्नुहुन्छ भने कन्टेजेन्सी चाहिँ कति छ, इस्टिमेटको लागि 5% छ, तर अहिले अपडेट भएर 4%मा गइहालेछ, त्यो कुरा तपाईँले थाहा हुनुपर्ने छ होइन साथीहरू. द कन्टेजेन्सी टेकन एज इन इस्टिमेट कति, 4% कन्टेजेन्सी लिने काम गरिन्छ. ठिक छ साथीहरू, अब चाहिँ 13 नम्बरको, अब 13 नम्बरको प्रिन्सिपल अफ सर्भेइङमा तपाईँ के गर्नुहुन्छ, डाइरेक्ट वर्किङ फ्रम होल टु पार्ट लगाउनुहुन्छ, तर अब अपडेट हुनुहोस्, यो मात्रै हुँदैन, तपाईँलाई इन्डिपेन्डेन्ट चेक पनि गर्ने काम हुन्छ, कन्सिस्टेन्ट इन वर्क पनि हुन्छ, त्यही भएर चाहिँ यसको अप्सन डी हुन्छ, मात्रै योमा लगाउने काम नगर्नुहोस्, प्रिन्सिपल अफ सर्भेइङ इज वर्किङ फ्रम होल टु पार्ट लिएर इन्डिपेन्डेन्ट चेक लिएर कन्सिस्टेन्सी इन वर्क लिएर, त्यही भएर चाहिँ यसको अप्सन के भयो हाम्रो, डी भयो. ठिक छ साथीहरू, ड्युरिङ द सेटिङ आउट अफ ए स्मल बिल्डिङ कर्भ
वाल लाइन इज वर्क आउट फ्रम नॉन सेंट्रल एंड रेडियस कर्भेचर बाई यूजिंग। अब यह क्वेश्चन मगाड़ी पनि सेट में कतिचोटि भनिदिए छु कि एउटा धागा र मेजरिंग टेप यो दुईवटा चाहिँ मेन हो। जब चाहिँ सेटिंग आउट स्मल बिल्डिंग को केस में तपाई गर्नुहुन्छ कर्व वाल छ हैन वर्क आउट फ्रम नॉन सेंटर एंड रेडियस अफ द सेंटर तेस में के हुन्छ स्ट्रिंग बनेको एउटा धागा डोरी र मेजरिंग टेप बनेको जुन तपाईको टेप छ नर्मल त्यो ठीक छ। अब चाहे 15 नंबर को इन सर्वेइंग द पर्पस अफ लेबलिंग अफ अ लोकेशन इज टू फाइंड आउट जो सर्वेइंग में हो पर्पस अफ लेबलिंग। अब हे लेबलिंग ले जैसे तपाईलाई भर्टिकल जो तपाई को हाइट हो मेजरमेंट करने काम हो साथी भर्टिकल हाइट है एंगल होना भर्टिकल हाइट। अब इस चाहिए भर्टिकल डिस्टेंस फ्रम अ स्टैंडर्ड पॉइंट भर्टिकल डिस्टेंस अब ते कति भर्टिकली में डिस्टेंस यहाँ देखि यहाँसम को कति चाहिए डिस्टेंस भर्टिकली यो डिस्टेंस भन्न को मतलब इसको हाइट है साथी ध्यान राख्हला डिस्टेंस चाहिए तैयार कन्फ्यूज करना को देखे खास में चाहिए यहाँ हाइट है भर्टिकल हाइट फ्रम अ स्टैंडर्ड पॉइंट जो सर्वेइंग पर्पस हो लेबलिंग अफ अ लोकेशन फाइंड आउट करने तो चाहिए भर्टिकल डिस्टेंस फ्रम अ स्टैंडर्ड पॉइंट होना या तपाईलाई इसमें भर्टिकल हाइट डाइरेक्टली दिन सकता जैसे के हो हामीले जो अटो लेवल ले जो मेजरमेंट करने काम हो तो चाहिए के हो हाइट मेजरमेंट करने हो कति चाहिए बेंचमार्क माथि सागरमाथा को हाइट में सबैचोटी तपाईले यही इक्जापल दिन्छु 8848 मीटर छ भने 8848 मीटर छ भने यो कहाँबाट छ मीन सी लेभलबाट छ जुन कि हाम्रो 19 साल को डाटा लिएर चाहिँ मीन सी लेभल पता लगाउन सकिन्छ कति चाहिँ समुद्र को टाइड्सहरु छ त्योहरु सबै कन्सिडर गरेर 19 साल को डाटा लिएर त्यो बनाउने काम हुन्छ त्यही भएर चाहिँ के हो यसको आन्सर के हो भर्टिकल डिस्टेंस फ्रम अ स्टैंडर्ड पॉइंट ठीक छ साथीहरु। अब चाहिँ हामी 16 नम्बर को क्वेशन में हेरौ द मेथड अफ सेटिंग आउट स्टेशन इन प्लेन टेबल सर्वे फिक्सिंग रिफरेंस पॉइंट विथ रिफरेंस पॉइंट अफ अलरेडी प्लटेड टू और थ्री स्टेशन हेर्नु अलरेडी प्लटेड के गरेछ टू र थ्री स्टेशन त्यो चाहिँ केमा छ हाम्रो रिसेक्सन में रिसेक्सन भनेको खासमा कुनै मेथड पनि होइन होइन यसमा चाहिँ तपाईले म एकचोटी एक्सप्लेन गरिदिउ अलिकता ये रेडिएसन र इन्टरसेक्सनहरु के छ रेडिएसन मेथड भनेको यस्तो मेथड हो। अब सपोज यो मेरो ग्राउन्ड छ भने म एकै ठाउँमा इन्स्ट्रुमेन्ट्सलाई राखेर यहीबाट चाहिँ पूरै मेजरमेंट यहाँबाट रेंजिंग रड लिएर सबै ठाउँमा मेजरमेंट गरी लिए यो रेडिएसन मेथड भयो। इंटरसेक्शन मेथड भनेको यस्तो मेथड हो यो बीचमा मेरो नदी आइसक्यो यो खोला आइसक्यो यहाँबाट म मेजरमेंट गरिरहेछु यहाँबाट यहाँ मेजरमेंट गरे यहाँबाट यहाँ मेजरमेंट गरे यो चाहिँ हामी च्यानलले मेजरमेंट गर्न सक्दैनौ किनभने यहाँ खोला छ त्यही भएर चाहिँ म केले मेजरमेंट गरे रेंजिंग रड यहाँ लगाएर यहाँबाट कुन साइड गरे यहाँबाट कुन साइड गरे फेरि यहाँ स्टेशन लगाएर यहाँ गरे र यो चाहिँ हाम्रो डिस्टेंस चाहिँ पत्ता लगाइलियो त्यहाँ चाहिँ पॉइंट पत्ता लगाइलियो यो चाहिँ इंटरसेक्शन र ट्राभर्सिंग भनेको तपाईको यस्तो ठूलो छ यहाँ स्टेशन लगाएर यहाँसम्मको यहाँबाट यहाँसम्मको यहाँबाट यहाँसम्मको लगाएर जुन गरिलिन्छु यो चाहिँ ट्राभर्सिङ मेथड हो बुझ्नुभयो साथीहरु। र रिसेक्सन भनेको त्यसमा 2 पॉइंट र 3 पॉइंट प्रब्लम हुन सक्छ त 2 पॉइंटमा हुन सक्छ के हुन्छ नै 2 पॉइंटमा दुईवटाले थर्ड पॉइंट पत्ता लगाउने हो र 3 पॉइंटमा तीनवटा पॉइंटले चाहिँ चौथो पॉइंट इस्टाब्लिश गर्ने काम हो त्यो चाहिँ 2 पॉइंट र 3 पॉइंट मेथड हो बुझ्नुभयो साथीहरु। त यसमा चाहिँ त्यही भने थियो जुन मेथड हो हाम्रो सेटिङ आउट गर्ने प्लेन टेबल सर्वेइङमा फिक्सिङ रिफरेंस पॉइंट विथ रिफरेंस पॉइंट अफ अलरेडी प्लटेड टू और थ्री स्टेशन तो क्या आँच रिसेक्शन आँच बुझ्नु साथी। अब चाहिए 17 नंबर में क्या है डम्पी लेवल इज मस्ट सुटेबल वेन डम्पी लेवल चाहिए मस्ट सुटेबल कहाँ अब तपाईले थाहा होला अटो लेवल भनेको तपाईले अलि एडवांस में र डम्पी लेवल भनेको तपाईले त्यो भन्दा पनि ओल्ड भर्जन छ त्यो चाहिँ हाम्रो डम्पी लेवल छ यहाँ सानो र अलि यहाँ चाहिँ ठूलो वाला यस्तो खाले हुन्छ हाम्रो डम्पी लेवल र यहाँ चाहिँ यस्तो हुन्छ एउटा निस्केको यो चाहिँ हाम्रो डम्पी लेवल छ तो यो पनि तपाईलाई चाहिँ यो डम्पी लेवल को मेन खासियत के छ भने मेनी रीडिंग आर टेकन फ्रम अ सिम्पल सेटिंग अफ इन्स्ट्रुमेन्ट एक चोटी सेटिंग गर्नुस् तपाई सिम्पल सेटिंग र धेरै चाहिँ तपाईले के छ भने रीडिंग लिन सक्नुहुन्छ तपाई यहाँ मेसिन सेट गर्नुभयो यहाँ मेनी रीडिंग लिन सक्नुहुन्छ त्यही भएर चाहिँ डम्पी लेवल चाहिँ मस्ट सुटेबल कहाँ हुन्छ धेरै रीडिंग लिनको लागि सिम्पल सेटिंग अफ इन्स्ट्रुमेन्ट्स बाट त्योमा चाहिँ बढी झन्झट हुँदैन तपाईलाई तर त्यो भन्दा पनि अहिले चाहिँ डम्पी लेवल भनेको चाहिँ अटो लेवल नै हो किनभने दुबै चाहिँ सेमै प्रिन्स छ र दुबै चाहिँ सेमै छ डम्पी लेवल को अपडेटेड भर्जन भनेको तपाईलाई अटो लेवल हो त्यो भन्दा चाहिँ त्यो चाहिँ 400 मीटर सम्म क्लियर हेर्न सकिन्छ डम्पी लेभलबाट भने अटो लेभलबाट 600-700 सम्म हेर्न सकिन्छ तर तपाईले थाहा होला कि टोटल स्टेशनबाट 1 किलोमिटर मजाले हेर्न सकिन्छ र म्याक्सिमम 1.5-2 किलोमिटर सम्म पनि जान्छ। अब 18 नम्बर को इन अ सर्वेयर कम्पास द जीरो अफ ग्रेजुएसन रिंग इज लोकेटेड एट अब एकदमै राम्ररी यो क्वेशन बुझ्नुस् किनभने तपाईले थाहा होला जुन हाम्रो
यसमा के भनिन्छ सर्भेयर कम्पास। अब प्रिजमेटिक कम्पासको त कुरा तपाईँलाई थाहा होला, यो सपोज नर्थ छ भने यहाँ जिरोदेखि सुरु भएको छ भने यसरी घुमेर यो के हुन्छ जिरोबाट के हुन्छ नौका नौ नौ दुनी अठार नौ तिया सत्ताइस नौ चौको छत्तिस तिन सय साठी ठिक छ। अब यो चाहिँ नब्बे भयो यो एक सय अस्सी दुई सय सत्तरी र तिन सय साठी जिरोमा जिरो आइहाल्यो। तर चाहिँ यो चाहिँ प्रिजमेटिक कम्पासको केसमा, अब चाहिँ म सर्भेयर कम्पासको केसमा तपाईँले हेराउँछु यो सपोज छ ठिक छ साथीहरू। अब चाहिँ यहाँ तपाईँ हेर्नुहोस् यहाँ चाहिँ मेरो के छ जिरोबाट सुरु भएको छ यहाँ चाहिँ मेरो नोट छ। अब यो जिरोदेखि यो नाइन्टी भयो र यो चाहिँ एक सय अस्सी भयो र एक सय अस्सीलाई फेरि के भनिन्छ जिरो नै भनिन्छ र फेरि यो जिरोबाट फेरि यो नाइन्टी नै हुन्छ र फेरि यो कति हुन्छ एक सय अस्सी नै हुन्छ। त यो चाहिँ नर्थमा र साउथमा फेरि चाहिँ के भइहाल्छ यो जिरो भइहाल्छ त्यही कुरा यहाँ चाहिँ भनेछ। किनभने तपाईँलाई थाहा होला कि जुन हाम्रो सर्भेयर कम्पास हुन्छ त्यो हाम्रो रिड्युस बेरिङसम्म मात्रै मेजरमेन्ट गर्छ, आरबी रिड्युस बेरिङ 90-90 गरेर मात्रै मेजरमेन्ट गर्छ बुझ्नुभयो साथीहरू रिड्युस बेरिङको केसमा। तर तपाईँ हेर्नुभयो भने जुन हाम्रो प्रिजमेट्रिक कम्पास हुन्छ त्यसमा चाहिँ 360 हुन्छ, जिरोदेखि लिएर कति हुन्छ त्यसमा जिरोदेखि लिएर 360 हुन्छ। तर तपाईँ रिड्युसमा हेर्नुभयो भने रिड्युस यसको सर्भेयर कम्पासको त जिरोदेखि 90 मात्रै हुन्छ 90। यो चाहिँ रिड्युस बेरिङ या क्वाड्रेन्टल बेरिङ पनि यसलाई भन्न सकिन्छ, यो याद राख्नु होला तपाईँहरू। त कुरा बुझ्नुभयो नि जुन जिरो अफ ग्रेजुएसन रिङ लोकेटेड कुनमा र यो हाम्रो नर्थमा पनि र साउथमा पनि त्यो भनेको एन्सर हाम्रो डी हो। मैले हेराइदिएँ कहाँ किन नर्थमा र साउथमा छ, नभए तपाईँ फिगर सर्च गरेर हेर्न सक्नुहुन्छ युट्युबमा सरी ओ गुगलमा। अब 19 नम्बरको बिटुमिन पेन्ट रेन्डर्स, बिटुमिन पेन्ट चाहिँ के गर्ने काम गरिन्छ, बिटुमिन पेन्ट खास गरेर तपाईँले प्रोटेक्ट सर्फेसलाई प्रोटेक्सनको लागि हुन्छ, प्रोटेक्टिभ सर्फेसको लागि हुन्छ बुझ्नुभयो साथीहरू। बिटुमिन पेन्ट तपाईँलाई बिटुमिन पेन्ट खास गरेर यो ड्याम प्रुफ कोर्सको लागि पनि लगाइन्छ, यो डिपिसी लेभल लगाइसकेपछि त्यहाँ यो चाहिँ पेन्ट गरिदिन्छ। किन पेन्ट गरिदिन्छ भने तपाईँलाई जुन यो तल त ब्रिक वर्क भएको हुन्छ, अब यो सपोज यो ब्रिकहरूमा पानी लागिसक्यो, अब पानी क्यापिलरी एक्सनको कारणले यो माथि जान सक्छ, त्यही भएर यो चाहिँ बिटुमिन पेन्ट लगाइदिने काम गर्छ कि त्यो चाहिँ एउटा लेयरको यो हाम्रो पोलोथिन पनि जस्तो काम गरिदिन्छ। त्यही भएर चाहिँ के हुन्छ त्यो माथि चाहिँ त्यो क्यापिलरी एक्सन जुन हुन्छ नि वाटरको त्यसलाई पर्फर्म हुन दिँदैन त्यसले ठिक छ। अब चाहिँ 20 नम्बरको टाइप्स अफ पेन्ट हुज मेन कन्स्टिट्युएन्स इज व्हाइट और कलर सिमेन्ट एन्ड इज यूज टु प्रोटेक्ट प्लास्टर सर्फेस ब्रिक वर्क मेसनरी इन ड्याम्प प्लेसेस इज कल्ड। अलिक पानी खाइलिन्छु है सारी साथीहरू, तबसम्म भिडियो लाइक गरिदिनुहोस् तपाईँहरू। ठिक छ साथीहरू, अब चाहिँ हामीहरू 20 नम्बरको टाइप्स अफ पेन्ट हुज मेन कन्सिस्टेन्स इज व्हाइट और कलर सिमेन्ट एन्ड यूज टु प्रोटेक्ट प्लास्टर सर्फेस ब्रिक वर्क मेसनरी ड्याम्प प्लेसेस इज कल्ड। त्यो चाहिँ कुन सिमेन्ट हो त्यो चाहिँ सोधिरहेको छ क्वेसन, फेरि बुझ्नुहोस् के भनेछ भने कस्तो टाइपको पेन्ट छ होइन हुज जसको चाहिँ मेन कन्सिक्वेन्स के छ व्हाइट कलर सिमेन्ट छ होइन व्हाइट कलर सिमेन्ट छ व्हाइट सिमेन्ट कलर सिमेन्ट एन्ड युज टु प्रोटेक्ट प्लास्टर सर्फेस, प्लास्टर सर्फेसलाई चाहिँ प्रोटेक्ट गर्नुको लागि चाहिँ ब्रिक वर्क या मेसनरी या ड्याम्प प्लेसेसको लागि छ त्यो चाहिँ कुन पेन्ट छ योबाट चाहिँ सोधिरहेछ। त्यो चाहिँ हाम्रो के छ सिमेन्ट पेन्ट छ, याद राख्नु होला सिमेन्ट पेन्ट दुवैको लागि व्हाइट व्हाइट सिमेन्ट कलर सिमेन्ट या प्रोटेक्ट गर्नुको लागि प्लास्टर सर्फेस होस् या ब्रिक या मेसनरी या ड्याम्प प्रुफ कोर्स यो सबैको लागि चाहिँ मेन भनेको के हो हाम्रो सिमेन्ट पेन्ट हो ठिक छ साथीहरू। अब 21 नम्बरमा डिस्टेम्पर इज जेनरली युज इन, डिस्टेम्परलाई चाहिँ हामी कहाँ युज गर्छौँ त्यो चाहिँ सोधेछ। डिस्टेम्परलाई जेनरली यो वाटर पेन्ट हो र यसलाई चाहिँ हामी के गर्छौँ वालमा, यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ यो चाहिँ माथिवाला त कोर्निस हो र तलवाला जुन हुन्छ यहाँ चाहिँ डिस्टेम्पर लगाएको हुन्छ है साथीहरू। हेर्नुभयो होला तपाईँहरू, तपाईँको घरमा पेन्ट भएको छ भने तपाईँलाई एकदमै थाहा होला कि डिस्टेम्पर कहाँ लागेछ ठिक छ। अब चाहिँ 22 नम्बरमा ग्रेनाइट कम्स अन्डर द क्याटेगोरी अफ, ग्रेनाइट चाहिँ कुन क्याटेगोरीमा आउँछ त्यो चाहिँ यसले सोधिरहेछ। ग्रेनाइट चाहिँ हाम्रो इग्नियस रकमा आउँछ। अब तपाईँलाई थाहा होला यस्तो कन्फ्युजिङ क्वेसनहरू तपाईँलाई जति पनि जुन यसबाट धेरै क्वेसन राइज हुन्छ, अब मेटामोर्फिक रक त्यो सेडिमेन्ट्री रक यो सबै चाहिँ इग्नियस मेटामोर्फिक र सेडिमेन्ट्री रकहरू यो चाहिँ टाइपहरू छ जियोलोजिकल क्लासिफिकेसनको तपाईँलाई ध्यान राख्नुपर्ने फिजिकलवाला होइन। योमा तपाईँलाई धेरै इक्जाम्पलहरू सोध्न सक्छ तपाईँलाई, तपाईँलाई लाइम कुनमा छ सेडिमेन्ट्री रक यो जस्तै सेडिमेन्ट्रीको छ, तपाईँलाई धेरै यसमा इक्जाम्पल छ। योबाट लगभग चाहिँ तपाईँलाई हरेक साल बिल्डिङ मेटेरियलको चार पाँच चारदेखि छ मार्कसम्म क्वेसन यहाँबाट आउँछ नै आउँछ।
दुई मार्क त ग्यारेन्टी नै छ यो बा आउँछ त्यो ग्यारेन्टी नै छ त्यो जति पनि यसको टाइपहरू छ नि त्यो सबै याद गरिलिनु होला कि इग्नियसमा र सेडिमेन्ट्री न मेटामोर्फिकमा गिनिस सोधिदिन्छ तपाईँले कुनमा आउँछ मेटामोर्फिकमा आउँछ कन्फ्युज पार्नको लागि तपाईँले यताउता माथि तल त्यसले गरिरहन्छ तेइस नम्बरको कोटिङ द सर्फेस अफ स्टिल बाई थिन लेयर अफ जिङ्क अब तपाईँलाई थाहा होला जिङ्कदेखि जिङ्क लिएर त चाहिँ त्यो कोटिङ गर्ने काम जुन हुन्छ यो चाहिँ खास गरेर केमा हुन्छ तपाईँ दस क्लासमा या नौ क्लासमा पढ्नुभयो होला नौ क्लासमा कि यहाँ चाहिँ एउटा मेटल यो छ र एउटा मेटल यो छ यहाँबाट तपाईँ के गर्नुभयो यसमा चाहिँ करेन्ट लाउनुभयो पोजिटिभ र नेगेटिभ यहाँबाट योबाट के हुन्छ यहाँबाट यसरी यसरी डिपोजिट भएर योमा चाहिँ ग्याल्बनाइज भइहाल्छ त्यो ग्याल्बनाइजिङको प्रोसेस चाहिँ के हो त्यही सोधेछ कि त्यो जिङ्क लगाउने प्रोसेस त्यसलाई के भन्छ ग्याल्बनाइजिङ भनेर चिनिन्छ त्यसलाई तपाईँलाई थाहा होला कि जुन त्यो कोटिङ हुने सर्फेसमा हो स्टिलको सर्फेसमा कोटिङ द सर्फेस अफ स्टिल कुनै पनि स्टिल तपाईँ यहाँ राखिदिनुहोस् र यहाँ चाहिँ त्यो मेटल राखिदिनुहोस् यो जिङ्कवाला थिन लेयर अफ यहाँबाट चाहिँ थिन लेयर अफ जिङ्क के हुन्छ योमा डिपोजिट भइहाल्छ यहाँ पोजिटिभ र नेगेटिभ लगाउनु भएको छैन भने लगाउनु भएको छ भने यहाँबाट योमा डिपोजिट भइहाल्छ एउटा कोटिङ त्यही हो ग्याल्बनाइजिङ भनिन्छ त्यसलाई त्यो प्रोसेसलाई म यहाँ तपाईँले हेराइदिन्छु यहाँ चाहिँ लेखेकै छ यहाँ चाहिँ ग्याल्बनाइजिङ छ ठिक छ साथीहरू यहाँ हेर्नुभयो अब चाहिँ चौबिस नम्बरको द फाइननेस अफ सिमेन्ट इज टेस्टेड बाई फाइननेस टेस्ट गर्ने काम चाहिँ तपाईँले के हो एयर पर्मिएबिलिटी मेथडको याद गर्नुहोस् र यो चाहिँ के हो 90 माइक्रोनवाला जुन हाम्रो सिभ हुन्छ सिभ मतलब चल्नी जुन हाम्रो हुन्छ हाम्रो भाषामा त चल्नी भन्छ त्यसलाई नेपालीमा सरी साथीहरू थाहा छैन यो जुन छ नि यो हाम्रो सिप तपाईँले थाहा छ नि यस्तो खाले सिप हुन्छ हामीहरू जुन सोइल ल्याबमा जुन पर्फर्म गरिरहन्छौँ त्यही 90 माइक्रोनवाला जुन हुन्छ त्योले चाहिँ के हुन्छ हाम्रो एयर पर्मिएबिलिटी चाहिँ पत्ता लगाउने काम गरिन्छ फाइननेस टेस्ट चाहिँ सिमेन्टको गरेछु म ल्याबमा तपाईँ पनि गर्नुभएको छ भने तपाईँले थाहा होला यो चाहिँ एयर पर्मिएबिलिटी मेथड 90 माइक्रोनको सिपले चाहिँ गर्ने काम गर्छौँ हामी पुरैलाई मेजरमेन्ट गर्छौँ र फेरि चाहिँ कति बचिहाल्यो त्यो सिपमा त्यसलाई र कति पास भयो र कति बच्यो त्यसलाई मेजरमेन्ट गरेर इन्टु 100 गऱ्यो भने कति पर्सेन्ट चाहिँ त्यो छ हामीलाई निस्किहाल्छ ठिक छ अब चाहिँ 25 नम्बरको स्यान्ड हेज मिनिमम भोल्युम स्यान्डको चाहिँ मिनिमम भोल्युम हुन्छ कुन बेला हुन्छ या त सुकेको बेलामा या भिजेको बेलामा वेट या ड्राई ड्राई मतलब सुकेको बेला या वेट मतलब भिजेको बेला या त पुरै सुकेको बेला तपाईँलाई यो जब बालुवा यो मेरो भाँडोमा राख्नुभयो भने तपाईँले या सुकेको बेलामा राख्नुभयो भने यो ठ्याक्कै यति हुन्छ या भिजेको राख्यो भिजेको बेलामा राख्नुभयो भने ठ्याक्कै यो बक्समा हुन्छ तर तपाईँ आधी भिजेको या आधी सुकेको जस्तो छ र त्यसलाई मिक्स गर्नुभएको छ भने यो चाहिँ यो बक्समा हट्दैन यो चाहिँ यस्तो हिलिङ जस्तो आउँछ तपाईँलाई किन आउँछ भने त्यो तपाईँलाई या त त्यो पुरै भिजेकै हुनुपर्छ या सुकेकै हुनुपर्छ त्यहीमा तपाईँले भोल्युम सबैभन्दा कम हुन्छ त्यसको नभए आधी भिजेको आधी सुकेको छ भने त्यसको भोल्युम चाहिँ त्यो बक्समा हट्दैन बुझ्नुभयो साथीहरू आजको लागि चाहिँ 25 क्वेसन फेरि हामी जुन 35 नम्बर सेट छ त्योमा चाहिँ हामी फेरि जुन बाँकीको 25 क्वेसन छ त्यसको म डिटेल एक्सप्लेनेसन गरेर तपाईँलाई भन्नेछु भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज साथीहरू भिडियोलाई लाइक गरिदिनुहोस् च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अन गरिदिनुहोला किनभने डेली चाहिँ तपाईँको लागि एउटा यस्तो भिडियो अपलोड हुने नै गर्छ एउटा दुईवटा तपाईँ हेर्न सक्नुहुन्छ च्यानलमा 200+ एमसिक्यू क्वेसनहरू चौथो लेभलको लागि पाँचौँ लेभलको लागि तपाईँ कुनै पनि इक्जामको तयारी गर्दै हुनुहुन्छ भने चौथो लेभलको लागि सिलेबस सेम हुन्छ सबैको लागि र पाँचौँ लेभलको लागि पनि र सातौँ लेभलको पनि धेरै क्वेसनहरू बनाइदिएछु साथीहरू प्रोफेसनल प्र्याक्टिसहरूको अरू क्वेसन सब्जेक्टहरूको हेर्न सक्नुहुन्छ तपाईँ त्यहाँ गएर ठिक छ साथीहरू फेरि हामी अर्को भिडियोमा भेटौँला थ्याङ्क यू भेरी मच साथीहरू प्लेलिस्टमा गएर सबै भिडियोहरू तपाईँ सर्च गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ च्यानलमा टोटल स्टेसन अटो क्याड यताउता जति पनि जुन हाम्रो रिलेटेड भिडियोहरू छ त्यो चाहिँ म सबै अपलोड गरिदिएछु र कन्टिन्यू हाम्रो च्यानलमा चाहिँ अपलोड हुनेछ थ्याङ्क यू भेरी मच साथीहरू फेरि हामी अर्को भिडियोमा भेटौँला थ्याङ्क यू भेरी मच